नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बेग्लै दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएपछि सो पार्टीको विभाजनले औपचारिकता पाएको छ। बुधबार पेश गरिएको पत्रमा पार्टीको नाम नेकपा एमाले समाजवादी प्रस्ताव गरिएको छ। 2077 फागुन यता एमालेमा समानान्तर क्रियाकलाप जारी थियो। एउटै नाममा दुई पार्टीको अभ्यास चलिरहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपाल पक्षका सांसदहरूलाई पटक पटक स्पष्टीकरण सोध्नु भएको थियो। केही पटक नेपाल सहितका नेताहरू पार्टीबाट निष्कासित समेत पर्नु भएको थियो। पार्टीभित्र सिर्जना भएको अविश्वास र असमझदारीका कारण वैशाख 27 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा नेपाल पक्षका सांसदहरू अनुपस्थित हुनुभएको थियो। साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा भने नेपाल पक्षका सांसदहरूले फ्लोर क्रस गरी उहाँलाई मत दिएका थिए। यस्ता पृष्ठभूमिले एमाले विभाजन अनिवार्य र प्रतीक्षित विषय बनेको थियो। यसैबीच पनि दुवै पक्षका केही नेताहरू पार्टी एकताका लागि कार्यदलको रूपमा र स्वतन्त्र रूपमा निरन्तर संवादमा थिए, तर त्यसले सार्थकता पाउन सकेन। करिब 5 महिनासम्म चलेको एमालेको आन्तरिक किचलोको अन्त्य भएको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ, हिजोसम्म हामी नेकपा एमाले मात्रै भन्छौँ, आजबाट प्रस्तावित नेकपा एमाले समाजवादीका नेता बलराम बास्कोटा। बलरामजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। हिजोसम्म नेकपा एमालेको नेता भनेर यहाँलाई भन्दै गर्दा आज समाजवादी थपिँदा कस्तो लागिरहेछ? अब नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एकता विभाजनका विभिन्न प्रक्रियाहरूबाट गुज्रँदै आएको हुनाले यो पुनर्गठनको प्रक्रियाको एउटा स्वाभाविक प्रक्रिया हो भन्ने मलाई लाग्छ। तर पनि एकीकृत पार्टी, एउटै पार्टी, बलियो पार्टी को परिकल्पना विविध घटनाक्रमहरूले चाहिँ नेपाली जनताको जुन आकांक्षा थियो त्यसमाथि सकारात्मकता चाहिँ बढ्या छैन। त्यसकारण एकीकृत कम्युनिस्ट पार्टीको एउटा अभियान नै हो यो हाम्रो अहिलेको गतिविधि। अब अहिले यति लामो समय पार्टीमा योगदान दिनुभयो, योगदान पुर्याउनु भयो, त्यहीँ रहनुभयो, त्यही पार्टीलाई हुर्काउन मलजल गर्नुभयो, सबै कुरा गरेर आज यो अवस्थामा फेरि त्यो पार्टीबाट निस्केर नयाँ सुरुवात गर्नुपर्दा उत्साह छ कि मनमा दुःख छ? हामीहरू कम्युनिस्टहरू लड्छौँ, फेरि धुलो टकटक्याएर अगाडि बढ्छौँ र एउटा आशा, विश्वास, भरोसा, विचार, सिद्धान्तले हामीलाई गाइड गरिराखेको हुन्छ। त्यसकारण हामीलाई थाहा छ सोभियत सङ्घ 70 वर्ष चाहिँ शासन गर्यो। सोभियत कम्युनिस्ट पार्टीले अब त्यो चाहिँ ढल्यो, त ढले पनि आस्था ढलेको छैन। सोभियत जनताहरू फेरि सङ्गठित हुँदै कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छन्। त्यसकारण यो एउटा निरन्तर प्रक्रिया हो गठन पुनर्गठनको। यसलाई हामीले अन्यथा मान्नुपर्ने स्थिति छैन। किन भन्दा पुँजीपतिहरूको, पुँजीवादको इतिहास भनेको हजारौँ वर्षको इतिहास हो। हाम्रो इतिहास भनेको कार्ल मार्क्सले 1848 मा जुन कम्युनिस्ट पार्टीको घोषणापत्र चाहिँ सार्वजनिक गर्नुभयो त्यसपछिको इतिहास भनेको करिब चाहिँ 200 वर्ष पनि नभएको इतिहास हो। र अहिले विश्वमा 200 वर्षको बालकले हजारौँ वर्षको वयस्कलाई चाहिँ एउटा तर्साइराखेको, आतंकित बनाइराखेको, उनीहरू त्रासदीमा जुन चाहिँ रहेको परिवेशमा कहिले हार्ने, कहिले जित्ने, कहिले लड्ने, कहिले उठ्ने एउटा स्वाभाविक प्रक्रिया भन्नु। अब करिब 5 महिनासम्म चलेको अब यहाँहरूको यो आन्तरिक किचलो करिब अहिले अन्त्य भएको जस्तो पनि देखिन्छ। तर माधव नेपालले जुन शक्तिका साथ पार्टी विभाजन गर्नुहोला भन्ने ठानिएको थियो त्यो चाहिँ देखिएन है? अब तपाईँले यसो भनिरहँदा चाहिँ मलाई 1956 को चिनको कम्युनिस्ट पार्टीको इतिहासको चाहिँ संस्मरण भइरहेको छ। चिनको कम्युनिस्ट पार्टीको 8औं महाधिवेशनमा माओ त्से-तुङले के भन्नुभएको थियो भने अलिकति फोर्सफुल्ली नै प्रस्तुत हुनुभयो। उहाँको विचार र अधिकांश सेन्ट्रल कमिटीका मेम्बरहरूको विचारमा चाहिँ अलिकता चाहिँ मत मिलेन। त्यसपछि उहाँले भन्नुभयो मैले राखेको विचारहरू एकदम चाहिँ ठिक छन्, तपाईहरुले जुन प्रस्तुत गर्नुभएको छ यदि मैले यसलाई स्वीकार गर्दिन,
यसलाई मैले स्वीकार नगर्दा फेरि मैले पार्टी पुनर्गठित गठन गरेर जानुपर्छ भन्नुभयो। तर माओको व्यक्तित्वले त्यतिखेर पार्टी विभाजित भएन र पछि माओले के भन्नुभएको छ त भन्दा त्यतिखेर मलाई बेजिङमा, त्यतिखेर पेकिङ भनिन्थ्यो, पेकिङमा चाहिँ सिओ राख्ने ठाउँ पनि थिएन, चारैतिर चाहिँ मलाई चाहिँ एउटा घेराबन्दीमा पारिएको थियो। अहिलेको परिवेश पनि करिब करिब नेकपा एमालेको परिवेश त्यस्तै रह्यो। परिवेश चाहिँ किन भन्दा माधव नेपाल थोरै मतले मात्रै पराजित हुनुभएको हो हैन। थोरै मतले पराजित भएको माधव नेपाललाई सधैँको लागि चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने एउटा चाहिँ सोच अगाडि आयो र कसैले पनि विमति राखेको थिएन। दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर जानुपर्छ भन्ने चाहिँ आवाज थियो, तर त्यसलाई पनि गुपचुपमै राखेर चाहिँ एकता भयो। त्यो एकताको विरोध गर्ने परिस्थिति नै हुँदैन, किन भन्दा एकता जनताको चाहना हो। त्यो नेकपा एमाले भित्र कसैले पनि त्यसको विरोध गरेन, स्वागत नै गर्यो। तर त्यो एकता गर्ने बेलामा एउटा कम्युनिस्ट पार्टीको पद्धतिलाई चाहिँ अंगीकार गरिएन, किन भन्दा हामी सामूहिक निर्णय गर्छौँ, व्यक्तिगत जिम्मेवारी चाहिँ मा जानु पर्थ्यो। दुईटा प्रचण्ड र केपी ओलीको उसमा चाहिँ एकता भयो, पछि चाहिँ पार्टी एकता भयो, केन्द्रले पछि एप्रुभ गर्यो। त यो नै एउटा के भइदियो त भन्दा अरू दूरी चाहिँ मनमुटावको दूरी चाहिँ बढ्ने भयो। माधव कमरेडलाई लाग्यो यत्रो चाहिँ महान काम भएको छ, त यो महान काममा सबैको सहभागिता सरसल्लाह गरेको भए हुन्थ्यो भन्ने चाहिँ जुन स्थिति भयो। अब त्यसले दूरी अलिकता चाहिँ बढाउँदै तर यहाँलाई जस्तो विभाजन निकै कमजोर साङ्गठनिक शक्ति का साथ भयो भन्ने चाहिँ लाग्दैन, त्यो देखिँदैन? अब लाग्दैन मलाई किन लाग्दैन भने नेपालको कम्युनिस्ट पार्टी स्थापना नै थोरै व्यक्तिहरूले गर्नुभएको थियो हैन, र त्यो आज चाहिँ विशाल झाँगिएर 2/3 सरकार बन्यो र हाम्रै कुबुद्धिको कारण चाहिँ त्यो सरकार चाहिँ ढल्दै गयो। प्रादेशिक सरकार बन्यो धेरै ठाउँमा, एउटा क्षेत्र प्रदेश बाहेक, र त्यो पनि हाम्रै कारणले चाहिँ अहिले चाहिँ गठन र विघटनका प्रक्रियाहरू अर्को प्रक्रिया गएको छ। त एउटा बुद्धिमत्तापूर्ण तवरले हैन विवेकशील ढङ्गबाट पार्टी सञ्चालन हुन्छ। एउटा पद्धतिबाट गइसकेपछि विचार, नीति, सिद्धान्तहरू ठिक छन् भने आज हामीसँग थोरै भए पनि हामी आत्तिनु पर्दैन, हामी चाहिँ झाँगेरै जान सक्छौँ। किन भन्दा एउटा जङ्गलमा आगो लाग्नुको लागि एउटा चिङ्गारी नै हैन त्यो काफी हुन्छ। त्यसकारण हामीसँग आँट छ, जोस छ, विचार छ हैन, सिद्धान्त छ, परिवेश छ। त यी सबै चिजले हामीलाई अगाडि बढाउन कुनै चाहिँ अवरोध हुँदैन। अब यो एउटा लामो यात्रामा कोही थाक्छन्, कोही पछाडि फर्किन्छन्, कोही चाहिँ अब लामो यात्रामा चाहिँ यात्राकै क्रममा चाहिँ उसको चाहिँ मृत्युवरण पनि हुन्छ। यसलाई हामीले होइन, हिजोका दिनमा यहाँहरूसँग त्यति खुलेका प्रभावशाली नेताहरू त आज नयाँ पार्टी दर्ता गर्दै गर्दा त लुप्त देखिनु भयो नि त। उहाँको प्रभावशालीता भनेको त्यतिखेरको परिवेशले हो हैन। अब म धेरै उदाहरण दिन चाहन्न। हिजो एकदम प्रभावशाली भने मान्छेहरू क्रमिक रूपमा साङ्गठनिक क्षमता, साङ्गठनिक उसमा चाहिँ आबद्धतामा अलिकता नरहन साथ चाहिँ उहाँको हैसियत चाहिँ स्वाभाविक रूपले चाहिँ पछाडि पर्छ। त्यसकारण आन्दोलनले परिवेशले नै हो मान्छेहरू जन्माउने, र हाम्रो आन्दोलनले नयाँ नयाँ व्यक्तित्वहरू पनि त जन्माइराखेका छन्। भनेपछि अब हिजो निर्वाचन आयोगमा बुझाएका 95 केन्द्रीय सदस्यमा हेर्ने हो भने करिब करिब 4 जना मात्रै स्थायी कमिटी सदस्यहरू देखिनु भयो। अब यसलाई पनि यो पार्टी विभाजनको पीडा भनेको अब विभाजन एकताको खुसी र विभाजनको पीडा पनि अब जब एकताको खुसी हुन्छ विभाजनको पीडा पनि आफ्नो ठाउँमा लाग्छ। कुनै साथीहरूलाई विभाजन हुँदा हामी सकिहाल्छौँ कि अझ 54 सालमा हामी विभाजित भयौँ र फेरि एकतामा आइयो, त्यसकारण चाहिँ हामी चाहिँ विभाजनले चाहिँ एकदम घाटा पर्छ भन्ने चाहिँ जुन साथीहरूलाई सोच छ, त विभाजन उहाँहरूले राम्रोसँग खोतल्न सक्नु भएन। विभाजनको कारण के हो हैन? अब एकता सबैको चाहना हो हैन, हामी सबैको चाहना एकता हो। त जो विभाजनमा चाहिँ एउटा बाध्यता हो हैन। अब एक चाहनाको विपरीत दिशामा चाहिँ जानु पर्दाखेरि अलिकता दुःख पीडा साथै त्यहाँबाट चाहिँ पलायनताका पनि सम्भावनाहरू रहन्छ। हुन त म यहाँसँग धेरै अलिकता जोडी सोभियत सङ्घकै कम्युनिस्ट पार्टीकै उसमा पनि
जब विभाजनको आउन साथ चाहिँ कतिपय चाहिँ वरिष्ठ कमरेडहरूले चाहिँ के भन्नु बरु मेरो टाउको फुटिया चाहिँ ठिक, यो पार्टी विभाजन भएको चाहिँ बेठिक भनेर चाहिँ भन्दाखेरि लेनिनले उहाँहरूलाई टाउको फुटाइ र होइन, टाउको फुटाइ र पार्टी फुटाइ फरक कुरो हो। तपाईँले टाउको फुटाउँदा पनि पार्टी त फुट्छ। त्यसकारण चाहिँ यसलाई वस्तुपरक ढङ्गले, यसलाई विश्लेषणात्मक ढङ्गले चाहिँ जानुपर्दछ र अहिलेको पार्टी विभाजन भनेको एउटा नेताहरूको चाहिँ एकपक्षीय नेताहरूको अहङ्कार, दम्भ, एउटा आई एम द एबभ द पार्टी होइन, आई एम एबभ द स्टेट भन्नेसम्म चाहिँ जुन नेपोलियन बोनापार्टिजमको चाहिँ थिङ्किङ आयो त्यो नै मुख्य जड हो। हुन त अब म यहाँ व्यक्तिको धेरै म कुरा गर्न चाहदिनँ, तर पनि मैले केही त कुरा गर्नै पर्छ। जस्तो सबैभन्दा अनौठो शैली चाहिँ हिजोको दिनमा नेपाल पक्षबाट एकदम प्रष्ट र मुखर रूपमा चाहिँ अभिव्यक्ति दिने, केपी शर्मा ओलीको आलोचना गर्ने अष्टलक्ष्मी साक्य आज यहाँहरूको साथमा हुनुहुन्न। उहाँ त अब मुख्यमन्त्री भएर गइसक्नुभयो, उहाँले पदलाई रोज्नुभयो, कसरी लिने यसलाई? अष्टलक्ष्मी साक्य न्यायको पक्षमा लड्ने चाहिँ एउटा महिला नेत्री हुनुहुन्छ र उहाँले चाहिँ हामीसँग पनि हाम्रो नेतासँग चाहिँ सम्पर्क गरेर मुख्यमन्त्रीको चाहिँ प्रस्ताव आएको छ भन्ने किसिमको अभिव्यक्ति र त्यो जानकारी उहाँले दिनुभएको र हामी अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनेकोमा हामी असाध्यै खुसी छौँ। किन भन्दा पहिला नै हामीले अष्टलक्ष्मी साक्यलाई चाहिँ मुख्यमन्त्री बनाउनु पर्दछ भनेको थियो। त्यो केपी कमरेडको चाहिँ पार्टीलाई एकलौटी ढङ्गले चलाउने परिवेशमा चाहिँ उहाँ नहुनु भएको हो र यो अष्टलक्ष्मीको मुख्यमन्त्रीको नियुक्तिले केपीको कमजोरीलाई चाहिँ अझ चाहिँ हाइलाइट गरेको छ। हिजो उहाँले नमान्ने, आज चाहिँ उहाँले ल्याउने भन्दा त एउटा पराजयको एउटा त नमुना हो नि त केपी ओलीको। यसलाई हामीले त्यो ढङ्गले सकारात्मक रूपमा लिएका छौँ र हामीलाई लाग्छ अष्टलक्ष्मी साक्य हामीसँग नै आउनुहुनेछ। किन भन्दा उहाँ अघि नै यहाँले भने जस्तै गलत चिजको भण्डाफोरको लागि अग्रपङ्क्तिमा चाहिँ ल्याउनु भएको र हामीले भोलि त पुनर्गठनको प्रक्रियाहरू सुरु हुँदा पनि हामीले प्रस्तुत गर्ने भने अष्टलक्ष्मी साक्यलाई नै थियो। त्यसकारण यसमा नै हामी खुसी छौँ। अब उहाँ होइन विचारको पक्षमा, सिद्धान्तको पक्षमा, अन्तर्पार्टी सङ्घर्षमा चाहिँ दरिलो रूपले खुट्टा टेक्नुहुन्छ कि टेक्नुहुन्न त्यसले नै निर्धारण गर्छ। भनेपछि अहिले चाहिँ यहाँहरूको पनि समर्थन हो? हाम्रो विरोध होइन, हाम्रो विरोध होइन, उहाँको चाहना हाम्रो समर्थन भनेको उहाँ फेरि अब यो पार्टी दर्ताको प्रक्रिया सबै अगाडि बढिसकिसकेपछि उहाँ आउनुहुन्छ भन्ने पनि हो यहाँहरूलाई? धेरै साथीहरू आउनुहुन्छ, त्यो मध्ये अष्टलक्ष्मी पनि आउनुहुन्छ। त्यसमा अब हिजोकै सन्दर्भमा कुराकानी गरौँ। यहाँहरूले निर्वाचन आयोगमा बुझाएका 95जना केन्द्रीय सदस्यको सूचीमा प्रदीप नेपालको नाम 4थो नम्बरमा थियो, तर उहाँले चाहिँ त्यो सूचीमा सार्वजनिक भएसँगै केही बेरमा असन्तुष्टि पनि जनाउनु भयो नि फेरि। अब प्रदीप नेपाल कमरेडको लामो इतिहास छ। अहिले स्वास्थ्यको कारणले उहाँ सक्रिय राजनीतिक जीवन चाहिँ उहाँको हामीले चाहना गरे अनुरूप चाहिँ भइराखेका छैन। किनभने अब स्वास्थ्यको समस्याको कारणले। अब दोस्रो गलत चिजको भण्डाफोरमा केपी ओलीको गलत चिन्तन र प्रवृत्तिको विरुद्धमा प्रदीप नेपाल उभिनु भएकै हो। अघि नै मैले भने अब फुट चाहिँ उहाँको चाहना होइन, पहिला पनि त्यो किसिमको अभिव्यक्तिहरू आउँथ्यो। त केपी विरोधी अभियानमा रहनुभएका जुन साथीहरू हुनुहुन्छ केन्द्रीय कमिटीका, हामीले उहाँहरू सबैलाई चाहिँ समावेश गरेका छौँ। हिजो चाहिँ केपीले गलत गर्नुभयो भन्ने त त्यस प्रक्रियामा एकाध केन्द्रीय सदस्यहरूले अहिले पनि मेरो सहभागिता छैन भनेर भन्नुभएको छ। अरू पनि आउनुभयो। कृष्ण खनाल जो चितवनको अहिले चाहिँ मन्त्री पनि हुनुभएको छ, त उहाँ पनि त्यो अभियानमा हुनुहुन्थ्यो। उहाँ अहिले मन्त्री भएपछि म छैन भन्नुभएको छ। राजनीतिमा एकाध यस्ता प्रक्रियाहरू अझ संसदीय उसमा चाहिँ त्यसलाई आयाराम र गयाराम भन्छन् होइन, त्यो यो प्रक्रियालाई हामीले अस्वाभाविक मानेका छौँ। हुन्छ, ठिक छ। हामी यस पछाडि विशेष गरी नेकपा एमाले र नेकपा एमाले समाजवादी बिचका फरक अन्तर सम्बन्धका सन्दर्भमा कुराकानी गर्छौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्रस्तावित
नेकपा एमाले समाजवादीका नेता बलराम बास्कोटासँग। बलरामजी, यहाँलाई फेरि पनि स्वागत छ। अब धेरैको यति बेलाको चासो भनेको नेकपा एमाले समाजवादी पार्टीको सैद्धान्तिक र राजनीतिक औचित्यको सम्बन्ध के होला भन्ने पनि छ। यहाँहरू आफैमा कतिको प्रष्ट हुनुहुन्छ? अझ भनौँ, नेकपा एमाले भन्दा समाजवादी के अर्थले फरक? अब यसलाई एकदम छोटो ढङ्गले प्रस्तुत हुँदा हामीले एमाले बनाउने कि एमुले बनाउने। एमाले भने एकीकृत मार्क्सवादी लेनिनवादी सिद्धान्तले लेस भएको पार्टी बनाउने कि एमुले भने एल्सिनवादी, मुसोलिनीवादी र ल्यान्डुवादी पार्टी बनाउने भन्ने चिजमा नै यो नै हो सबभन्दा ठुलो डिफ्रेन्सेस। र केपी कमरेडका गतिविधिहरूले पार्टीलाई विसर्जनतिर, जसरी एल्सिनले विसर्जनतिर चाहिँ जोड्यायो, उहाँका गतिविधिले पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिरै उन्मुख गरेका छ। जस्तो चाहिँ अहिले नै हामीले चाहिँ देखिरहेका छौँ, पार्टी फुटाउने मुख्य जिम्मेवारीलाई हेर्ने हो भने तुलनात्मक रूपले अरूको पनि केही हिस्सा होला। मेरो पनि यो पार्टी फुट्नुमा चाहिँ केही हिस्सा छ, तर हिस्साको प्रतिशत सबभन्दा बढी अध्यक्षकै हुन्छ। उहाँले अलिकता संयमता देखाएको भने, उहाँले अलिकता चाहिँ परिपक्वता देखाएको भने, उहाँले अलिकता चाहिँ गुटपरष्टता नदेखाएको हो भने पार्टी एकता हुन्थ्यो, हैन? त त्यसकारण उहाँ कतै एउटा डिजाइनभित्र विसर्जनवादी अन्तर्राष्ट्रिय चाहिँ प्रतिक्रियावादीहरूले जुन नेपालको 2/3 सरकार चाहिँ विश्व कम्युनिस्ट आन्दोलन प्रतिकूल अवस्थामा गइराखेको बेला यहाँ चाहिँ ऊर्जाशील अवस्थामा चाहिँ जुन गइराखेको थियो, त्यो कतै चाहिँ अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूको गोटी त भएन हाम्रो नेतृत्व। यसमा हामीले शङ्का गर्दै पर्छ। अब दोस्रो, उहाँमा तानाशाहीकरणको एउटा चाहिँ प्रक्रिया, अघि नै मैले मुसोलिनीवादीको कुरो गरेँ, त्यो चाहिँ अब पार्टी मैले भनेपछि, मैले चाहिँ आम माफी दिएपछि आम माफी भयो, हैन? यस्ता किसिमका चिन्तनहरू जो मार्क्सवादी लेनिनवादी सिद्धान्तले यसलाई अस्वीकार गर्छन्, त्यो चिन्तन उहाँमा चाहिँ रह्यो। र अब सामन्त गोयल आए पछाडि र उहाँसँग चाहिँ धेरै चाहिँ आन्तरिक कुराहरू भइसके पछाडि उहाँ अर्को ढङ्गले प्रस्तुत हुनुभयो। त्यसकारण राष्ट्रघात र एउटा सँग पनि हाम्रो विभाजन चाहिँ सम्बन्धित छ। त यो सबै दोष चाहिँ कमरेड केपी ओलीकै हो मूलत। त त्यसकारण अन्तर्पार्टी सङ्घर्षलाई व्यवस्थित उहाँले गर्न सक्नु भएन। एउटा जीवन्त पार्टीभित्र जुन अन्तर्पार्टी सङ्घर्ष हुन्छ त्यसलाई व्यवस्थापन गर्न नेताले सक्नुपर्छ। त्यो उहाँबाट चाहिँ भएन। उहाँ इर्द गिर्द चाटुकदार, अङ्ग्रेजीमा त्यसलाई यस म्यानहरूको घेराभित्रै चाहिँ बस्न चाहिँ रुचाउनु भयो, जुन यसम्यानहरूको घेरामा चाहिँ प्रतिक्रियावादी घुसपेट चाहिँ अस्वाभाविक हुँदैन थियो। यो त अब नेतृत्वप्रतिको असन्तुष्टिको कुरा भयो, तर ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीका रूपमा कयौँ कमी कमजोरी गर्दै गर्दा उहाँको यहाँहरूको आलोचना गर्दै आउनुभयो, लामो समयदेखि त्यो रहँदै रह्यो। तर बेग्लै पार्टीको रूपमा यहाँहरूले अगाडि बढ्दै गर्दा सैद्धान्तिक र व्यवहारगतमा त अब फरक पनि त देखाउनु पर्यो नि त। हामी अघि मैले भने नि, हामीले एउटा विसर्जनवाद उन्मुख हुने कि होइन, निर्माणलाई अगाडि बढाउने भन्दा हामीले विसर्जनतिर उन्मुख हुन सकेनौँ र कम्युनिस्ट पार्टीको पुनर्गठनको प्रक्रियालाई हामीले अगाडि बढाउनु पर्ने बाध्यात्मक परिस्थिति हो। र अब उहाँले सबभन्दा चाहिँ मूल कुरो हाम्रो पार्टीको 9औं महाधिवेशनले पास गरेका राजनीतिक प्रतिवेदनहरूलाई नै अस्वीकार गर्नुभयो। जबकि उहाँ सामन्तवाद, अहिले पनि नेपाल अर्ध सामन्ती र अर्ध उपनिवेशिक नै छ भन्ने मान्यतामा हुनुहुन्छ। हामीले नेपाल उसमा चाहिँ पुँजीवादको प्रारम्भिक चरणहरूको कुरा गरेका छौँ। त यस सन्दर्भमा अब मुख्य चाहिँ नव उदारवादको चाहिँ सेवा उहाँले गरिराख्नु भएको छ। जस्तो वर्ल्ड इकोनोमिक फोरममा उहाँको चाहिँ अभिव्यक्ति, जुन फोरमले सी जिनपिङलाई चाहिँ विश्वको 1 नम्बरको शत्रु हो भनेर चाहिँ जुन डिक्लेरेसन गरेको छ, जुन अभिव्यक्ति गरेको छ, त त्यो फोरममा गएर वैदेशिक लगानीलाई उहाँले चाहिँ निम्त्याउनुको लागि आह्वान गर्नुभयो। अर्को एफडिआई भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हाम्रो चाहिँ कृषि रणनीतिमा चाहिँ स्पष्ट रूपमा चाहिँ प्राइमरी प्रडक्टमा चाहिँ एफडिआई चाहिँ निषेध गरिएको थियो।
त्यसलाई चाहिँ चोर ढोकाबाटको चाहिँ अब घुसाउनु हो उहाँले चाहिँ कृषि मन्त्रालयबाट होइन उद्योग मन्त्रालयबाट एफडिआईलाई चाहिँ अगाडि चाहिँ ल्याउने प्रयास गर्नुभयो। त यी सबै उहाँका गतिविधिहरू सरकारमा रहँदा सरकार सञ्चालन गर्दा पनि यद्यपि हाम्रो संविधानले समाजवाद उन्मुख भनेको छ र समाजवादको गोरेटो चाहिँ कोरेको छ, रोडम्याप चाहिँ बनाएको छ। तर त्यो रोडम्याप अनुसार चाहिँ सरकार अगाडि बढ्न सकेन, यो यथार्थ पनि हो। होइन, मैले यहाँसँग जस्तो अब हिजो यहाँले जारी गरेको अपिल हेर्ने हो भने पनि अधिकांश हिस्सा यहाँले केपी शर्मा ओलीको आलोचना गर्न नै खर्चिएको देखिन्छ। अब त बेग्लै पार्टी हाँक्ने सिटमा बसिसकिसकेपछि अब आलोचनाको विषय मात्रै पनि नबन्ला। अब कसरी अगाडि बढ्ने, सिद्धान्त त के हुने, कसरी अगाडि बढ्छौँ भन्ने त एउटा होला नि त। त्यो मूलत हाम्रो जस्तो व्यक्तिगत आलोचनाको कुनै चाहिँ अर्थ रहँदैन, व्यक्तिगत गाली गलौजको पनि कुनै अर्थ रहँदैन होइन। त्यो कार्यकर्तालाई तान्नका लागि आफूतिर आकर्षित गर्नलाई केही हदसम्म होला। हामी अगाडि बढ्ने भनेको मूलत हाम्रो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनले जुन दिशानिर्देश गरेको छ हामी त्यही अनुरूप चाहिँ अगाडि बढ्छौँ। हाम्रो मूल ऊ चाहिँ त्यो हो। अहिले बदलिँदो परिस्थितिमा अब हामी चाँडै नै होइन यसलाई चाहिँ राष्ट्रिय सम्मेलन अथवा कुनै चाहिँ ऊ चाहिँ उपयुक्त प्रविधिबाट, यद्यपि कोभिडको चाहिँ एउटा चाहिँ महामारी छ, त्यो महामारीको बावजुद पनि हामी राजनीतिक कर्मीहरूले भेला भएर एउटा राजनैतिक सम्मेलन अथवा भेला जस्तो गरेर हाम्रा चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ हामी फेरि सार्वजनिक गर्नेछौँ। अहिले मूलत उहाँहरूसँगको डिफ्रेन्सेस भनेको इम्प्लिमेन्टेसन अफ मार्क्सिजम वो चाहिँ लेनिनिजमको नेपालको प्रसङ्गमा मार्क्सवाद लेनिनवादलाई कसरी चाहिँ कार्यान्वयन गर्ने, हाम्रो समाजवादी बाटोलाई कसरी चाहिँ सुलभ बनाउने होइन, अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको जुन शक्ति केन्द्र छ त्यसले चाहिँ नेपाललाई चाहिँ प्ले ग्राउन्ड जुन बनाउने ऊ चाहिँ छ र त्यसको गोटी चाहिँ जुन बन्ने सम्भावना छ त्यो गोटीबाट चाहिँ हामी कसरी मुक्त हुने भन्ने सन्दर्भ नै हो। अब अवश्य पनि अब यो विधि पद्धतिका कुरा महत्त्वपूर्ण हुन्छन्, अब तर ती बाटो मात्रै हुन्। अब लक्ष्य त यहाँहरू आफैले नै रोज्नुपर्ने कुराहरू पनि हुन सक्छन्। तर अब स्पष्ट रूपमा आम नागरिकलाई, आम जनतालाई, आफ्ना पार्टी कार्यकर्तालाई विश्वस्त बनाउने हिसाबले अब यो है भनेर, हाम्रो लक्ष्य यो है भनेर अवस्था चाहिँ कहिले यहाँले मार्ग प्रशस्त देखाउनुहुन्छ? हामीले अन्तर पार्टी सङ्घर्षको दौरान पनि यो अभिव्यक्तिलाई चाहिँ सार्वजनिक नै गरेका थियौँ। पार्टी एउटा अहिलेको भने पार्टी एउटा पद्धति अनुरूप, पार्टी एउटा विधान अनुरूप होइन, पार्टी एउटा सिद्धान्त अनुरूप नै चल्नुपर्छ भन्ने यो अभियान चाहिँ हामीले धेरै अगाडिदेखि नै चलाएको छौँ। र यसमा हाम्रो नेतृत्व चुकेको छ, जसले कसैको स्वाभिमानतामाथि पनि आक्रमण गरेको छ होइन। स्वाभिमानतालाई जहाँ चाहिँ आक्रमण हुन्छ, स्वाभिमानतालाई चाहिँ रक्षा हुन्छ, आफ्नो स्वाभिमानता र राष्ट्रको रक्षाको लागि मान्छे चाहिँ पार्टीभित्र चाहिँ लागेको हुन्छ। र तिरस्कार र एउटा गाली गलौजले मान्छेलाई चाहिँ अब के गर्छ त भन्दा उसले विद्रोह गर्नु बाध्य पनि हुन्छ। त्यसकारण चाहिँ यो परिवेशलाई सबै नेपाली नागरिक नै सम्मानित ढङ्गले स्वाभिमानी भएर राष्ट्रियताको पक्षमा चाहिँ उभिनुपर्ने उसमा पार्टी पङ्क्तिभित्रै जुन यो परिवेश सिर्जना नभएको, सबभन्दा पहिले यो राष्ट्र मेरो हो होइन, यो पार्टी मेरो हो भन्ने सन्देश हामी चाहिँ दिन चाहन्छौँ। अब मैले अलिकति यहाँसँग जस्तो नेपालमा पार्टी विभाजनको इतिहास हेर्ने हो भने त्यति सुखद देखिँदैन, जो छुटिएर गएको छन्। जस्तो 54 सालमा वामदेव गौतम छुटिएर जानुभयो, अन्ततः उहाँ फर्केरै आउनु पर्यो। त्यस्तै गरेर 69 सालमा अशोक राई जानुभयो, अब अहिले कम्ती करिब उहाँ छायामा जस्तै हुनुहुन्छ। यसरी हेर्दा अब अहिले नेकपा एमाले फुट्दै गर्दा र समाजवादी पार्टी बन्दै गर्दा माधव नेपाल पनि कतै त्यो सूचीभन्दा बाहिर पो रहनुहुन्न कि भन्ने आशंका पनि देखिन्छ कि? अब यसलाई चाहिँ म अब तपाईँहरूले पछाडिको परिवेश ल्याउनु भयो, म अलि अगाडिको परिवेश लैजान्छु। कमरेड पुष्पलालले 6 सालमा चाहिँ कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो हेर्नुहोस् है। अनि त्यसपछि 9 सालमा भएको पहिलो महाधिवेशनले उहाँलाई महासचिवबाट रिप्लेस गर्यो होइन। तर पुष्पलाल
कम्युनिस्ट आन्दोलनबाट चाहिँ बाहिर अथवा एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको केन्द्र नै बन्नु हो। त्यो कारण चाहिँ के थियो त भन्दा कमरेड पुष्पलालले अगाडि सार्नुभएको विचारकै कारण चाहिँ उहाँ स्थापित हुनु हो। त्यसकारण यहाँ व्यक्ति चाहिँ पलायन हुने अथवा व्यक्ति छायामा पर्ने भन्ने चिज त्यो नेतृत्वले अथवा नेतृत्व गरिरहेको व्यक्तिले विचारलाई अगाडि सार्न सक्छ कि सक्दैन, हैन? विचारलाई अगाडि सार्न सक्छ कि सक्दैन त्यस कुरामा चाहिँ निर्भर गर्छ। त्यसकारण अहिलेको वैचारिक पाटोको नेतृत्व कमरेड माधव नेपालले गर्नुभएको हुनाले मलाई लाग्छ माधव नेपाल छायामा पर्ने स्थिति आउँदैन। जस्तो भन्नुहोस् अब पुष्पलालजीको चाहिँ 14 सालमा पनि माझीले चाहिँ के त भन्दा पार्टी कब्जा गरे, हैन? माझी नै छायामा परे तर पुष्पलालजी छाया पर्नु भएन। यद्यपि त्यसपछि एकीकृत पार्टीको परिकल्पना पुष्पलालको त्यो चाहिँ साकार हुन सकेन। तर घटनाक्रमले पुष्पलाललाई अहिले सबै पार्टीले चाहिँ एउटा चाहिँ वैचारिक स्रोतको चाहिँ व्यक्तित्व मान्दछ। यसकारण विचारले नै सबै चिज चाहिँ निर्धारण हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यस्तो एउटा क्रुसियल जङ्क्चरको बेला आम जनसमुदायमा एउटा कौतूहलता भइराखेको बेला यहाँको लोकप्रिय मिडियाले ल्याएर आफ्ना विचारहरू चाहिँ सार्वजनिक गर्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रस्तावित नेकपा एमाले समाजवादीका नेता बलराम बास्कोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते।